नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। स्वाब सङ्कलन गरेको रिपोर्ट आउन कति समय लाग्ला? बढीमा 24 घण्टा। तर कैलालीमा भने स्वाब सङ्कलन भएको एक सातासम्म रिपोर्ट आउँदैन। कैलालीमै अक्सिजनको समेत अभाव चुलिएपछि कोरोना सङ्क्रमितको उपचारमा झन समस्या हुँदै गएको छ। यता जाजरकोटमा समेत अक्सिजनको अभाव यतिसम्म छ कि न त भर्न पर्याप्त सिलिन्डर छ, न त कतै किन्न नै पाइन्छ। यस्तोमा कोरोनाको महामारी झन भयावह बन्दै गएको छ। के छ त कोरोना महामारीमा कैलाली र जाजरकोटको अवस्था? हेरौँ यो रिपोर्ट। जाजरकोटमा अक्सिजन सिलिन्डरको अभाव चुलियो। कैलालीमा पनि अक्सिजनको चरम अभाव, मृत्युदर बढ्दै। संक्रमित बढेपछि पीसीआर रिपोर्ट आउन एक साता। सामान्यतया स्वाब सङ्कलन भएको 24 घण्टामा कोरोना परीक्षणको रिपोर्ट आउँछ। तर कैलालीमा भने परीक्षणका लागि स्वाब दिएको रिपोर्ट आउन एक साता लाग्न थालेको छ। यसरी रिपोर्ट आउन ढिलाइ हुँदा स्वाब दिएकाहरू एकान्तवासमा नबस्ने र संक्रमण परिवार र समुदाय स्तरमा फैलने जोखिम बढेको छ। 7 दिनसम्म पनि रिपोर्ट नआएपछि स्वाब दिएकाहरू नै गाउँघर डुल्दा संक्रमणको जोखिम बढेको हो। साथै कोरोनासँग मिल्दोजुल्दो लक्षण हुँदा त्यसको रिपोर्ट नआउँदासम्म अस्पतालले उपचार गर्न मान्ने गरेका छैनन्। यस्तोमा कैलालीका प्रयोगशालाहरूले किन 24 घण्टाभित्र रिपोर्ट दिन नसकेको त? हाम्रो उपमहानगरपालिकामा जो स्वाब सङ्कलन भइरहेको छ त्यसको रिपोर्ट आउने अवधि भनेको कम्तीमा 5 दिन लाग्छ। कम्तीमा 5 देखि 6 दिन नै लागिरहेको छ कुनै स्याम्पलको। यसको समस्या के हुन्छ भने यदि रिपोर्ट चाँडै भइरहेको भए बिरामीहरूलाई आफूलाई आइसोलेसनमा बस्नका लागि र अरू बिरामीसँग लसपस हुन र आफूलाई मेन्टली प्रिपेयर हुन लागि पनि एउटा सजिलो हुने थियो। अरू कुरा उसले अरूलाई सार्ने सम्भावना रहन्छ। अरू कुरा के छ भन्दा समस्या भन्दाखेरि अब यहाँ जति बिरामीले स्वाब सङ्कलन गर्ने एउटा आशा र अपेक्षा आउँछन् उनीहरूले बिचरा रिपोर्ट कुर्दा उनीहरूलाई एक खालको चाहिँ समस्या हुन्छ। कोही त कस्तो पनि अवस्था देखिएको छ भने बिरामीको डेथ भइसकेको हुन्छ, रिपोर्ट आएको अवस्था हुँदैन। त्यसले गर्दा के हुन्छ भने बिरामीलाई एक खालको चाहिँ सामाजिक टेन्सन भयो, घरको परिवार टेन्सन भयो, मानसिक टेन्सन हुँदैछ र अरू खालको चाहिँ फिजिकल पनि एउटा खालको चाहिँ अस्वस्थता झन् बढ्दै गएर बिरामीलाई समस्या भएको हुनाले धनगढी स्थित सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा कैलालीका स्थानीय तहका साथै सुदूरपश्चिमका अन्य जिल्लामा समेत स्वाब परीक्षण हुने गरेको छ। यस्तोमा ल्याबको क्षमता भन्दा बढी स्वाब सङ्कलन हुँदा समयमै रिपोर्ट दिन नसकिएको सेती अस्पतालले जनाएको छ। अब हाम्रोमा चाहिँ दिनमा 800-900 स्याम्पल कलेक्सन भएर चाहिँ टेस्टमै भइरहेछ होइन। सबै ठाउँबाट स्याम्पलहरू आउने भनेको अहिले सेती प्रादेशिक कैलाली जिल्ला नडेलधुरा र हाम्रो चाहिँ कञ्चनपुरबाट चाहिँ सेती प्रादेशिक अस्पतालको पीसीआर प्रयोगशालामा चाहिँ आउँछ। अब हामीले आफ्नो जनशक्तिले भ्याएसम्म चाहिँ हामीले चाहिँ 800-900 टेस्ट चाहिँ दिनमा गरिरहेछौँ। अब खास के थियो भने अस्ति एक दिन लगभग 2-3 दिनमा चाहिँ स्याम्पल कलेक्सन बढी भयो। त्यतिखेर चाहिँ लगभग 2500-3000 स्याम्पल कलेक्सन भएकोले चाहिँ केही दिन ढिलाइ भएको। तर अहिले चाहिँ त्यो चाहिँ निरन्तर रूपमा चाहिँ हामी चाहिँ टाइममा नै जस्तै हिजो कलेक्सन भएको चाहिँ आज साँझसम्म चाहिँ हामी चाहिँ रिपोर्ट चाहिँ दिन्छौँ। समस्या चाहिँ के छ ल्याबमा चाहिँ समस्या त अहिले केही पनि छैन। अहिले जति सक्यो स्याम्पल चाहिँ धेरै कलेक्सन भएर हो। अब चाहिँ भनौँ न अब हामीसँग चाहिँ अब यो किटहरू पनि अलिकति अभाव भइरहेछ। यता सुदूरपश्चिम प्रदेशका अस्पतालमा अक्सिजनको अभाव चुलिएपछि संक्रमितको मृत्यु हुने क्रम बढेको छ। दैनिक 180 सिलिन्डर उत्पादन क्षमता रहेको धनगढी स्थित मालिका ग्यास उद्योगको अक्सिजन प्लान्ट पटक बिग्रिएपछि अक्सिजन अभावमा बिरामीले ज्यान नै गुमाउनु परेको छ। प्रदेशमा रहेको एकमात्र ग्यास उद्योगको प्लान्ट नै बिग्रिएपछि अक्सिजन आपूर्तिमा समस्या भएको हो। यो अक्सिजनको विषयमा एउटा चाहिँ हाम्रो यो उसबाट अक्सिजन आइरहेको छ यो प्लान्टबाट, धनगढी स्थित प्लान्टबाट। अहिले त्यो बिग्रिया भएर त्यहाँ आपूर्ति बन्द भए पनि हामीले नेपालदेखि लिएर चितवनसम्म अन्य ठाउँबाट पनि सप्लाई गर्ने प्रयास गरिरहेका छौँ। हामीले अरू दात्री संस्थाहरूबाट पनि सहयोगको उहाँहरूले कुरो राख्नु भएको छ। अब त्यो उत्पादनै कम भएको र सप्लाई गर्न नसकेको अवस्था बाहेक हामीले चाहिँ अरू चाहिँ प्रयास चाहिँ जारी नै छ। सेती प्रादेशिक अस्पतालसँगै निजी अस्पताल पनि कोरोना संक्रमितले भरिएका छन्। तर उनीहरूलाई आवश्यक पर्ने अक्सिजन भने अभाव छ।
संक्रमितका आफन्तहरू अक्सिजनको जोहो गर्न ग्यास उद्योगमा 3 देखि 4 दिनसम्म लाइन बस्न बाध्य छन्। बिरामीलाई अस्पतालको बेडमा राखेर कुरुवानै सिलिन्डर बोक्दै अक्सिजनको खोजीमा हिँडेको बिरामीका आफन्त सरकारप्रति निराश हुँदै यस्तो बताउँछन्। आज बिहान पनि मरिसक्यो होइन, अहिले पनि मर्ने अवस्थामा कति छन्। मैले हिजो 12 बजीदेखि राखेको सिलिन्डर अहिलेसम्म पाएको छैन होइन। एउटाले त पुगाउन सक्दैन, सरकारले पनि यसमा ध्यान दिनु पर्यो होइन। मान्छे त भगाभग मरिरहेको छ, समस्या धेरै गाह्रो छ नि त। एउटै प्लान्टले थोरै भर्न सक्छ त्यत्रो, त्यहाँ मान्छे जनसङ्ख्या पब्लिकहरू आफै आएको छन् भर्न। मालिका ग्यास उद्योगले प्रदेशकै रेफरल सेती प्रादेशिक अस्पताललाई दैनिक 30 देखि 40 सिलिन्डर अक्सिजन उपलब्ध गराइरहेको थियो। मालिकाले उपलब्ध गराउने कम्तीमा 40 सिलिन्डर, सेतीकी अक्सिजन प्लान्टबाट 60 सिलिन्डर गरेर दैनिक 100 सिलिन्डरको जोहो धनगढीमै उत्पादन भए पनि त्यसले 20% बिरामीलाई पनि धान्दैन। सेती अस्पतालमा उपचाररत कोरोना संक्रमितका लागि कम्तीमा पनि दैनिक 150 सिलिन्डर अक्सिजन आवश्यक पर्छ। त्यो अक्सिजन समेत उद्योगले उत्पादन गर्न सकेको छैन। कोरोना संक्रमितको संख्या बढ्दै जाँदा अस्पतालमा अक्सिजनको अभाव कैलालीमा मात्र होइन, जाजरकोटमा पनि देखिएको छ। अझ जाजरकोटमा त केवल 64 वटा अक्सिजन सिलिन्डरले पुरै जिल्लाका बिरामीको उपचार हुँदै आएको छ। जाजरकोट अस्पतालमा रहेका 38 वटा सिलिन्डरले अस्पताल आएको बिरामीको उपचार धानेको छ। यता अक्सिजन अभाव टार्न प्रदेश र संघीय सरकारसँग मागिरहेको सरकारवालाहरूले बताएका छन्। हाम्रो जाजरकोट जिल्लामा सबै स्वास्थ्य सेवा कार्यालय, नगरपालिका, सबै गाउँपालिकामा गरेर अहिलेसम्म हामीलाई प्राप्त रिपोर्टको आधारमा 52 वटा अक्सिजन सिलिन्डर जिल्लाभरिमा छ। त्यो मध्ये हाम्रो 38 वटा भेरी नगर के अरे स्वास्थ्य सेवा कार्यालयमा छ भने 12 वटा भेरी नगरपालिकामा छ, त्यस्तै 4 वटा चाहिँ नलगाड नगरपालिकामा छ। अब अहिले हामीसँग जिल्लामा 22 वटा आइसोलेसन बेड बनाएकोमा, कोभिडको बिरामीको लागि राख्ने 22 वटा बेड बनाएकोमा अहिले 22 वटै बेड हाम्रो प्याक छ। बिरामी सङ्ख्याहरू दिन प्रतिदिन बिरामी सङ्ख्याहरू बढिराख्नु भएको छ। यता कोरोनाको महामारीका बेला अक्सिजन अभाव नहोस् भनेर नलगाड नगरपालिकाले अक्सिजन सिलिन्डर खरिद गर्न खोज्दा पनि कतै नपाएको नगरपालिकाको गुनासो छ। यो नलगाड नगरपालिका अन्तर्गतको यो चाहिँ हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रमा अहिलेसम्म हामीसँग भएको साधन स्रोतहरू प्रयोग गरिराखेका छौँ र अब केही साधन स्रोतलाई जुटाइ राखेको छ। अझै नै एउटा गाडी गएको छ र केही हाम्रो खाली सिलिन्डर र अरू सिलिन्डर ल्याउनको लागि औषधि उपचारको लागि र अब अहिले तत्काल हामीसँग भएको सिलिन्डरहरू आजलाई हुनसक्छ र भोलिसम्म यहाँ पुग्नेछ। अब हामीसँग 2टा त्यो विद्युतबाट चल्ने जाने छ, एउटा चाहिँ अहिले नै बिरामी अब खल्लमा लिने वाहनलाई त्यो जोडेका छौँ। यता जाजरकोट अस्पतालले भने बिरामीलाई हाइफ्लो अक्सिजन आवश्यक पर्ने भएकोले यसको अभावमा बिरामीको ज्यान बचाउन गाह्रो हुँदा पनि अक्सिजन जोहो गर्न नसकिएको बताउँछन्। अब एन्टिजेन गराइसकेपछि कोही बिरामीहरू आत्तिएर पनि आउँछन्, उहाँहरू सामान्य हुन्छन् होइन। हामीले अब शरीरमा हावाको मात्रा कति छ, SpO2 भन्छौँ त्यसलाई है, अनि श्वास प्रश्वासको गति कति छ त्यो हेरेर यदि सामान्य छ भने उहाँहरूलाई घरमै पठाउने गरेका छौँ होइन। घरमै छुट्टै आइसोलेसनमा बस्नु। हामी दबाईहरू, चाहिने दबाईहरू, अब कोरोनाको मेडिसिन भनेको सपोर्टिभ केयर होइन। अब सब ज्वरो आएछ भने ज्वरोको औषध दिने, खोकी लागेछ खोकीको दिने, मल्टिभिटामिन्सहरू दिएर घर पठाउने गरेका छौँ। त्यति गरेर घरमा बसेर धेरैलाई सन्चो भएको छ होइन। कोही कोही घर पठाएकाहरूलाई अलिकति झन् अवस्था बिग्रेर होइन, मोडरेट केस अथवा सिभियर केस भन्छौँ, हामीले छुट्याउने एउटा क्याटेगोरी बनाइदिन्छौँ होइन। श्वास प्रश्वासको गति धेरै भयो भने, SpO2 घट्न थाल्यो भने होइन, अथवा ज्वरोहरू नि सन्चो हुन लागेन भने, मान्छे धेरै श्वास प्रश्वास गरेको गाह्रो भएको गऱ्यो भने उहाँहरूलाई यहाँ आएर हामीले हेर्ने गर्छौँ। यसरी कतै अक्सिजनको अभाव त कतै कोरोनाको रिपोर्ट आउनै 7 दिन लाग्दा कोरोनाको कहर झन भयावह हुँदै गएको छ। यस्तोमा कोरोना लाग्नु अघि नै सबैले सतर्क भई घरमा नै सुरक्षित बस्न आवश्यक छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्ट र जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। हो, कैलालीका प्रयोगशालाहरूले 24 घण्टाभित्र रिपोर्ट दिन सकिरहेका छैनन्, जसका कारण स्वाब सङ्कलन गरेको 1 सातासम्म पनि रिपोर्ट नआउँदा कैलालीमा सङ्क्रमणको जोखिम अझै बढेको छ। यस्तै धनगढीमा रहेको एउटा मात्रै ग्यास उद्योग पटक बिग्रिँदा र अन्य ठाउँबाट आपूर्ति कम हुँदा अक्सिजनको अभावमा बिरामीको मृत्यु हुने क्रम बढ्दो छ।
कोरोना संक्रमितको संख्या थपिँदै जाँदा जाजरकोट जिल्लामा अक्सिजन अभाव देखिएको छ। समग्रमा यी अभावले देशमा कोरोना कहरको भयानक अवस्थालाई चित्रण गर्दछ। कार्यक्रममा एकैछिन ब्रेकपछि उपचार सहयोगमा आएका सामग्रीको गुणस्तर सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। कोभिड-19 संक्रमणको दोस्रो लहरसँगै यति बेला संघीय राजधानी काठमाडौँ लगायत अधिकांश स्थानमा निषेधाज्ञा लगाइएको छ। यसले सर्वसाधारणको जनजीवन क्रमशः असहज बन्दै गएको छ। निषेधाज्ञाको तेस्रो हप्ता पुग्दै गर्दा कोरोना संक्रमणको पहिचान दर र मृत्यु संख्या घट्न सकेको छैन। उर्लदो महामारीसँगै सरकारले अन्तर्राष्ट्रिय समुदायसँग सहयोगको अपिल पनि गर्दै आएको छ। अन्तर्राष्ट्रिय समुदायले पनि विभिन्न स्वास्थ्य सामग्री सहयोग स्वरूप प्रदान गर्दै आएको छ। तर त्यस्ता सामग्रीको गुणस्तर भने परीक्षण हुन नसक्दा यसले जोखिम बढाएको छ। के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। सहयोगका स्वास्थ्य सामग्रीको गुणस्तरमा प्रश्न। अन्तर्राष्ट्रिय सहयोगका सामग्रीको परीक्षण हुँदैन। बिना परीक्षण उपचारमा प्रयोग गरिँदा बढियो जोखिम। देशभर कोरोना महामारी बढिरहँदा यसको नियन्त्रण र रोकथामका लागि हर तरहले प्रयास गरिरहेको सरकारी दाबी छ। सरकारले कोरोना भाइरस विरुद्धको खोपका लागि विश्व समुदायसँग सहायता मागिरहेको छ। यससँगै सरकारलाई विभिन्न सङ्घ संस्था दात्री निकायहरूले विभिन्न किसिमका स्वास्थ्य सामग्री सहयोग स्वरूप प्राप्त गराइरहेका छन्। यसरी प्राप्त हुने स्वास्थ्य सामग्री आकस्मिक उपचार सेवाका लागि प्रयोग हुने गरेको छ। तर सहयोग स्वरूप प्राप्त हुने यी आकस्मिक सेवाका स्वास्थ्य सामग्रीको गुणस्तर परीक्षण र कार्य सघनताको मूल्याङ्कन भने कहीँ कतैबाट कसैले गरेको पाइँदैन। महामारीको समयमा अभाव हुने स्वास्थ्य सामग्रीले तोकेभन्दा कम काम गरे वा गुणस्तरीय काम गरेनन् भने बिरामीको ज्यान नै जाने जोखिम हुन्छ। यसमा सहयोग लिने निकाय समेत चनाखो हुनुपर्ने हो। तर नेपालमा भने त्यसो हुन सकेको छैन। जानकारहरूका अनुसार आकस्मिक स्वास्थ्य सेवा उपचार र कोरोनाको सघन उपचारमा प्रयोग भइरहेका स्वास्थ्य सामग्री तथा उपकरणको गुणस्तर र काम गराइबारे सही ढङ्गले परीक्षण नहुँदा संक्रमित जोखिममा पर्ने गरेका छन्। उनीहरूका अनुसार पछिल्लो समय नेपालमा स्वास्थ्य सामग्री अभावका बेला अनाधिकृत रूपमा फाइदा उठाउँदै बजारमा भेन्टिलेटर, हाइफ्लो मेसिन र अक्सिजन कन्सन्ट्रेटर धेरै नक्कली आउन थालेकोमा सचेत हुनुपर्ने हुन्छ। सरकारबाट चाहिँ जस्तै कसैले किनेर लिएर आउँछ भने पनि किनेर लिएर आइसके पछाडि अब डोनेसन गर्ने ठाउँमा पनि त्यसको सामान कस्तो हो त गुणस्तर, अब लगानी गर्नेले लगानी गरेर दिएको छ तर गुणस्तर कस्तो हो भनेर चाहिँ अहिलेसम्म गुणस्तर चेक गरेर दिइरहेको अवस्था छैन। जुन चाहिँ एउटा चाहिँ यो सामान दिँदा हुन्छ भन्ने खालेमा चाहिँ मान्छेले त्यसको आधारमा मात्रै टेकेर गरेको छ। त्यो इक्विपमेन्टको क्वालिटी चेक गर्नको निमित्त चाहिँ तपाईँको एउटा चाहिँ क्वालिटी एउटा मापदण्ड छ। त्यो मापदण्ड अनुसार तपाईँको चाहिँ जस्तै ISO-C सर्टिफाइड कम्पनीहरू कुन परिस्थितिमा कुन इक्विपमेन्ट दिने अथवा कस्तो इक्विपमेन्टहरू चाहिँ गभर्मेन्टले रिसिभ गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्ने हो। र नेपालमा प्राविधिक बायोमेडिकल इन्जिनियरहरू त्यसको चाहिँ बारेमा हेर्न सक्ने सबै नियमन निकायहरू छन् हैन। र त्यसलाई चाहिँ अहिलेसम्म गरिरहेको अवस्था छैन। त्यसलाई चाहिँ सरकारले पनि लिँदाखेरि मैले कस्तो किसिमको चाहिँ गुणस्तरको भेन्टिलेटर, एनेस्थेसिया, हाई फ्लो नेजल क्यानुलादेखि लिएर गरेर जुन अहिले कोभिड आइसियुमा युज हुने उपकरणहरूदेखि लिएर गरेर पल्स अक्सिमिटरदेखि सबै चिजहरू कस्तो मैले लिएर आइरहेको छु र कस्तो दिइरहेको छु भन्ने चाहिँ एउटा चाहिँ क्वालिटीको चाहिँ चेक गर्न जरुरी छ। अहिलेसम्म त्यस्तो चाहिँ भइरहेको छैन। मेडिकल स्वास्थ्य सामग्री तथा उपकरणको बिक्री वितरण गर्दै आइरहेको व्यवसायीहरूले पनि सामग्री तथा उपकरण खरिदपछि प्रयोग गर्नु पूर्व धेरै विचार गर्न र अध्ययन गरेर मात्र निर्णय लिनुपर्ने सुझाएका छन्। कोरोना संक्रमणको जोखिम बढेसँगै आकस्मिक स्वास्थ्य सेवा उपचारका लागि प्रयोग हुने उपकरणको खरिद र प्रयोगले व्यक्तिहरूको ज्यान जोखिममा पर्न थालेको व्यवसायीहरू बताउँछन्। नियमनकारी निकाय भनौँ न भने पनि हाम्रो डिफाइन्ड छैन। स्वास्थ्य मन्त्रालयले गर्ने हो तर उनीहरूको चाहिँ डिफाइन्ड उसले गर्न सकेका छैन। अब चाहिँ हामीले कसरी गर्ने? अब कम्पनी लिस्टिङ गरौँ भने त्यो पनि गर्न सकेका छैन। कमसेकम यो कम्पनीको चाहिँ यो क्वालिटी ठिक छ, यति इम्पोर्ट गर्न पाइन्छ भनेर भन्ने स्थिति भएको भएदेखि त्यो कम्पनीको मात्रै इम्पोर्ट गर्न दिने सिस्टम गरेदेखि हुन्थ्यो।
तर यो क्वालिटीमा चाहिँ धेरै चाहिँ प्रब्लम आइरहेछ। त्यही अक्सिजन कन्सन्ट्रेटर क्वालिटीको नआएको हेर्नु है। अब क्वालिटीको नआएको 3 लिटरको अथवा चाहिँ अक्सिजन प्युरिटी चाहिँ 93 ± 3% हुनुपर्ने त्यो नभएको 25-30 हजारमा मार्केटमा बेचेको भन्ने हामीले जानकारी पाएर सर्कुलर गऱ्यौँ। त्यो बेलामा त्यस्तो नकिनेर नबेच्नु होला। त्यो चाहिँ मान्छेहरू चाहिँ अक्सिजन त यतिकै हावामा नि 25-30% हामीले लिन सकिन्छ होइन। त्यो मेसिन लगाएर त्यो चाहिँ किनेर मान्छेहरू चाहिँ ढुक्क भएर चाहिँ अक्सिजन आयो भनेर चाहिँ कन्सन्ट्रेट आउँछ भनेर चाहिँ गर्ने। तर चाहिँ त्यसमा डिपेन्डेन्ट हुँदा त मान्छे दमको रोगीहरू त मर्न सक्ने सम्भावना हुन्छ। अब क्वालिटीलाई मात्र कसरी इन्स्योर गर्ने, कसरी अब चाहिँ उ गर्ने भन्ने हाम्रो चाहिँ अनुभवीहरूले त क्वालिटीकै मगाइरहेछ होइन। तर चाहिँ अरू चाहिँ जुन हाम्रो छाताभन्दा बाहिरको साथीहरू, नयाँ व्यवसायहरू जुन चाहिँ अरू व्यवसाय ठप्प भएर यो मेडिकलमा अहिले चाहिँ फाइदा छ भने यता काम गर्न आउनुभएको छ, उहाँहरूले गर्दा अलिकति चाहिँ समस्या परेको मैले बुझेको चाहिँ त्यो छ है। यता बजारमा छ्यापछ्याप्ती कम गुणस्तर र नक्कली सामान आउन थालेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने स्वास्थ्य सामग्री उपकरणको गुणस्तर परीक्षण गरिने बताएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आकस्मिक सेवा उपचारमा प्रयोग हुने उपकरण सामग्री मन्त्रालयले तोकेको मापदण्ड बाहेक नकिन्न र प्रयोग नगर्न अनुरोध समेत गरेका छन्। मन्त्रालयले उपकरण सामग्री सहयोग लिँदा पनि तोकिएको मापदण्ड भित्र परेका मात्रै लिन नीति बनाएको डाक्टर अधिकारीले बताएका छन्। स्वास्थ्य मन्त्रालयको समन्वय बिना नगरिदिउँ, नगराउँ, किनभने अहिलेको समस्या जुन हामी कोभिडको चुनौतीपूर्ण अवस्था भनेको स्वास्थ्य मन्त्रालयको विश्लेषणका आधारमा स्वास्थ्य मन्त्रालयले बाहिरी विकास साझेदार निकायहरूसँग गरेको अनुरोधका आधारमा बाहिरी सहयोगहरू सुरु हुन थालेको हो। यो सुरु हुन थाल्दै गर्दा हामीले यी समस्याहरू हुन सक्छन्, यी समस्याहरूको समाधान यसरी गर्नुपर्छ भनेर पनि योजना बनाएका छौँ। यो भनेको सामग्रीहरूको न्यायोचित वितरण हुन र हामी कहाँ आवश्यक भएका चिजहरू मात्रै आइपुग्न, आइपुगेका चिजहरू हामी कहाँ प्रयोग हुन्छ भन्ने कुराको सुनिश्चितता गर्नका लागि हुन्। यो कुराहरू हामीले बुझिदिनु पर्ने हुन्छ। पछिल्लो समय मित्र राष्ट्र चीनबाट आयात गरिएका तथा विभिन्न सङ्घ-संस्थाले सहयोग हस्तान्तरण गरेका चीनमा निर्माण भएका स्वास्थ्य सामग्री उपकरणमा गुणस्तर कायम हुन नसकेको पाइएको छ। विश्व बजारमा चीनमा निर्माण उत्पादन भएका आकस्मिक स्वास्थ्य उपचारमा प्रयोग हुने उपकरणलाई त्यति राम्रो मानिँदैन। ब्युरो रिपोर्ट, खोज खबर। हो, महामारी नियन्त्रण गर्न सरकारले अन्तर्राष्ट्रिय समुदायसँग स्वास्थ्य सामग्री सहयोगको अपिल गर्ने र अन्तर्राष्ट्रिय समुदायले पनि विभिन्न स्वास्थ्य सामग्रीहरू दिने क्रम छ। तर ती सामग्रीको गुणस्तरको भने परीक्षण हुँदैन। अर्थात् अन्य देशले दिएको कुन सामग्री कति गुणस्तरको छ त्यो नै परीक्षण नगरी सिधै सङ्क्रमितको उपचारमा प्रयोग गरिन्छ, जसले स्वास्थ्यमा हुने जोखिम र खतरा दुवै बढाएको छ। तसर्थ यसको चाँडै अनुगमन परीक्षण हुन आवश्यक छ। हौस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157070674 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।